त्यसको क्याबिनेट बैठक माघ 24 र 25 गते महिनामा आयोजना हुँदैछ। यसैको पूर्व सन्ध्यामा तयारीका सन्दर्भमा अहिलेसम्म भएका प्रगतिका बारेमा र यसपछि गर्नुपर्ने केही विषयहरू जोडिएर जुन आज हामीले अन्तर्क्रिया तथा छलफल कार्यक्रम राखेका छौँ, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चासीन अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, लायन्स मित्रहरू, हामीले यो कार्यक्रमको उद्देश्य किन यो कार्यक्रम गऱ्यो भन्ने विषयमा अहिले जानकारी गराउने नै छौँ। म सर्वप्रथम यहाँहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत अभिवादन पठाउन चाहन्छु। सँगसँगै लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 विमान नेपालको खास गरी काठमाडौँदेखि हामी मुस्ताङसम्मको यो भूगोलमा अवस्थित सम्पूर्ण लायन्सहरूको यो एउटा क्याबिनेट मिटिङ जहाँ हामीले प्रथम द्वितीय काठमाडौँ पोखरामा सम्पन्न गरिसकेका छौँ, यो तेस्रो क्याबिनेट बैठक अहिले हामीले बेनीमा सम्पन्न गर्दैछौँ र बेनीलाई विश्वास गरेर पटक पटक कार्यक्रम गर्न पनि दिइएको छ केन्द्रबाट। कारण यसभन्दा अगाडिका क्याबिनेट मिटिङहरू पनि हामीले कुशलपूर्वक सम्पन्न गरेका कारणले गर्दा हामीलाई त्यो अवसर फेरि प्रदान भएको छ र यो आफैमा 2020 पर्यटन वर्ष, यो पर्यटन वर्षलाई लक्षित गर्दै लायन्सको पनि यो अभियान जोडिएको छ। हामीले करिब 1200 विभिन्न ठाउँहरूबाट यहाँ पाहुनाहरूलाई स्वागत गर्ने जमर्को गरिएका छौँ। 24 गते र 25 गते 2 दिनको हाम्रो बैठक हुन्छ। त्यो बैठकको मूलभूत रूपमा लायन्सले गरेका यसका जति पनि नेपालभरिका लायन्सहरू त्यसमा पनि हामीले 4 डिस्ट्रिक्टहरू डिभाइड गरेका छौँ र हाम्रो डिस्ट्रिक्ट अन्तर्गत हामीले गरेका कार्यक्रमहरूको विषयमा समीक्षा र आगामी कार्ययोजनाका विषयमा छलफल गरेर यसलाई हामीले गर्छौँ। र खास गरी हामी अहिले यो डिस्ट्रिक्टमा लगभग झन्डै 400 बढी लायन्स क्लबहरू छौँ र लायन्स क्लबहरू मध्येबाट पनि एउटा क्लबबाट कम्तीमा 2-4 लिएर 10-12 पनि उपस्थित हुन्छ। त्यस हिसाबले पनि कम्तीमा 1200 चाहिँ हामीले आकलन गरेका छौँ। यद्यपि प्री रजिस्ट्रेसनको अन्तिम रूप चाहिँ अब 2-3 दिनभित्रमा आउँछ र त्यसले गर्दा हामीलाई त्यसको सङ्ख्या एकिन गर्न सजिलो हुनेछ। हामीले अपेक्षा चाहिँ अब 1500 जतिको चाहिँ रजिस्ट्रेसनको अपेक्षा गरेको छौँ। त्यसमध्ये फेरि लास्टमा आउन पाउने नपाउनेको कारणले गर्दा फेरि 1200 जति यहाँ साथीहरू आउनुहुन्छ र उहाँहरूलाई स्वागत गर्ने सन्दर्भमा आजको कार्यक्रम हामीले आयोजना गरेका छौँ। हामी यो भिजिट नेपाल 2020 पनि अब जनवरी महिना अब करिब सकेर फेब्रुअरीमा लाग्दैछ भने म्याग्दीमा एउटा घोषणा सभा पनि हामीले गर्न सकिरहेको छैनौँ। यस अवस्थामा कमसेकम यो कार्यक्रमले म्याग्दीले के गर्दैछ भन्ने विषय त उहाँहरूले जानकारी पाउनु नै हुनेछ। हामीले के कुराहरू यहाँका विषयहरू गर्न खोज्दैछौँ जहाँ कि हामीले यो ठाउँमा कार्यक्रम गर्दाखेरि ऱ्याली एउटा हाम्रो महत्त्वपूर्ण पाटो हुन्छ जहाँ हामीले सम्पूर्ण यहाँ आउने हाम्रा पाहुनाहरूलाई ऱ्यालीको मार्फतबाट हामी स्वागत गर्छौँ। त्यसमा विभिन्न जात जातिहरूको वेशभूषा र सम्भव भयो भने झाँकी प्रदर्शनको कुराहरू त्यो जोडिनेछ। त्यो सँगसँगै जिल्लामा यत्रो कार्यक्रम हुँदाखेरि सुरक्षाका विषयहरूदेखि लिएर हाम्रा पत्रकार साथीहरूले यस विषयलाई कुन तहबाट यसलाई उठाउनु गर्नुहुन्छ र कुन तहमा यसलाई टुङ्गाउनुहुन्छ भन्ने विषयको पनि हामीले उहाँहरूबाट अपेक्षा पनि गरेका छौँ। जुन जिज्ञासाको रूपमा पक्कै पनि आउनेछ, हामीले अहिले त्यसलाई क्लियर गर्दछौँ र त्यो सँगसँगै अहिलेसम्म हामीले तयार गरेकोमा अब सबै ठाउँहरूमा प्रचार गरिएको छ। के कार्यक्रमहरू हामीले यो बिचमा पनि गर्छौँ, जस्तो तयारीकै सन्दर्भमा हामीलाई आवश्यक पऱ्यो भने आज हामीले यहाँ विद्यालयको प्रतिनिधित्व देखिरहेका छैनौँ। विद्यालयमै पुगेर उहाँहरूलाई हामीले चाहिँ रिक्वेस्ट गर्छौँ, कमसेकम विद्यालयहरूले पनि अब आफ्नो स्वागत कुन तहबाट गर्न सक्नुहुन्छ त्यसको विषयमा पनि हामीले जानकारी लिनेछौँ र 2425 कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्ने गरी हामी, किनभने यो कार्यक्रम म्याग्दीमा हुने भनेको म्याग्देलीहरू यसको आयोजक हो। हामीले कार्यक्रममा स्वागतको सन्दर्भलाई हेर्ने हो भने स्वागतको सम्पूर्ण पाटो त्यसको आयोजक हामी आफै हो। त्यो भएर कस्तो राम्रो कार्यक्रम गर्ने, कस्तो राम्रो स्वागत गर्ने भन्ने पनि हामी आफैमा निर्भर भएको हुनाले यत्रो ठुलो कार्यक्रम आयोजन गरिएको छ, तपाईँहरूको साथको सहयोगको हामी अपेक्षा गरेका छौँ र यसै सन्दर्भमा अहिले हामीले पुनः छलफल पनि यहाँ चलाउँदैछौँ र त्यसमा पनि विविध विषयमा छलफल गर्दैछौँ। धन्यवाद। जय राम। आभार व्यक्त गर्दछौँ। अब हामी छिट्टै नै प्रकाश पारिदिनुको लागि लायन्स क्लब
अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट ग्री 25B1 नेपालका को चिफ एडभाइजर चन्द्र कुमार केसीज्यूलाई म अनुरोध गर्छु। धन्यवाद सर। लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 25B1 नेपालको यो लायन्स वर्ष 19-20 विश्व तेस्रो क्याबिनेट मिटिङ कोअर्डिनेटर तथा आजको यस कार्यक्रमका अध्यक्ष छु, प्रमुख अध्यक्ष छु, ग्यास महासिन अन्य अतिथि र अन्य सम्बोधन एसएचसी। लायन्स क्लबको कार्यक्रम कस्तो हुन्छ, कसरी गर्छन्, के हुन्छ भन्ने कुरा अगाडि पनि बेनीमा क्याबिनेट मिटिङ भइसकेको कारणले यहाँहरूलाई चाहिँ धेरै कुराको जानकारीमा चाहिँ छ। भनेको 211 देशमा चाहिँ यसको अर्गनाइजेसन छ। संसारको सबभन्दा धेरै च्यारिटी फन्ड भनेको कुनै डिजास्टर हुँदा, कुनै अप्ठ्यारो पर्दा यी सबै कुराहरूमा सहयोग गर्ने सबभन्दा धेरै फन्ड पैसा डोनेसन गरेर अर्गनाइजेसन पनि यही लायन्स क्लब अन्तर्राष्ट्रिय नै हो। तर लायन्स क्लब अन्तर्राष्ट्रियले आफूसँग भएको जुन पैसा छ त्यो आफै चाहिँ खर्च गर्दैन। जस्तै नेपालमा दादुरा बेला यो रोगको लागि चाहिँ नेपाल सरकारलाई डब्ल्युएचओ मार्फतले पैसा पठाइन्छ अनि त्यसरी काम गर्छ। यहाँको लायन्स क्लबले कुनै कार्यक्रम काम गर्नु पऱ्यो भने त्यो पैसा सिधै लायन्स क्लबलाई पठाउँदैन, त्यो अर्गनाइजेसनलाई पठाउँछ, यसलाई मोनिटरिङ गर्न मात्रै लगाउँछ। त्यसकारण यो ट्रान्सप्यारेन्ट अर्गनाइजेसन पनि छ। भनेको पैसा जति आफूले कलेक्सन गर्छ तर अरूलाई दिन्छ काम गर्नको लागि। दोस्रो, यसको चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनअनुसार नेपालमा 4 डिस्ट्रिक्ट छन् र विश्वभरिमा सबैभन्दा ठुलो डिस्ट्रिक्ट चाहिँ हाम्रो 400 क्लबभन्दा बढी क्लब चाहिँ हाम्रो डिस्ट्रिक्टमा छ। हाम्रो नेपालमा 4 डिस्ट्रिक्ट छन् तर हामीले यो 4 डिस्ट्रिक्टलाई धेरै डिस्ट्रिक्ट बनाउन चाहन्छौँ र त्यो बनाउने अभियानमा चाहिँ हामी छौँ। केही प्राविधिक कारणले गर्दाखेरि हामी यो वर्ष चाहिँ त्यसलाई कन्टिन्युटी गरेर लिएर जान नसक्ने हो कि जस्तो चाहिँ देखिएको छ। एउटा डिस्ट्रिक्टले कम्तीमा अन्तर्राष्ट्रियमा 400,000 प्रोजेक्ट चाहिँ उसले हाल्न सक्छ। जस्तो प्रकाश माविमा साइन्स ल्याबको प्रोजेक्टको लागि चाहिँ साथीहरूसँग मैले छलफल गरेको छु, 2023 हामीले चाहिँ यो प्रपोजल पास गर्ने गरी जाउँ न त भन्ने हिसाबले चाहिँ हामीले छलफल चलाइरहेको छ। एक वर्षमा एउटा डिस्ट्रिक्टले 400,000 प्रोजेक्ट इजी प्रोजेक्ट ल्याउन सक्छ, त्यसबाहेक अरू प्रोजेक्टहरू पनि ल्याउन सक्छ यसएचएम मार्फत। तर त्यो काम गर्ने भनेको प्रकाश माविमा साइन्स ल्याब भन्यो भने सिधै प्रकाश माविलाई फन्ड आउने, उसले नै काम गर्ने, लायन्स क्लबले खालि मोनिटरिङ गर्ने मात्रै हो। र यस्तै प्रोजेक्टहरू नेपालमा जम्मा 4 छन् तर हाम्रो यो 400 क्लब भएको डिस्ट्रिक्टलाई चाहिँ हामीले 5 डिस्ट्रिक्ट बनाउन सक्छौँ र एक वर्षमा चाहिँ 5 भयो भने 5×20,000,000 बराबरको चाहिँ हामीले प्रोजेक्ट चाहिँ ल्याउन सकिने अवस्था चाहिँ हुन्छ वार्षिक। त्यो चाहिँ लायन्स क्लब अन्तर्राष्ट्रियको नर्म्स अनुसार लिगल्ली नै गर्न सक्ने हुन्छ। त्यसैले हामीले यो टुक्राउने कोसिस चाहिँ हामीले गरिरहेको छौँ। तर सानो प्राविधिक कुरा चाहिँ अहिले यो वर्ष चाहिँ के रह्यो भने लायन्स क्लब अन्तर्राष्ट्रियको, अब लायन्स क्लबको अन्तर्राष्ट्रिय पनि, डिस्ट्रिक्टको पनि, अनि क्लबको पनि सबैको नेतृत्व गर्ने भनेको एक वर्ष मात्रै हो एकजनाले। र त्यो एक वर्ष इनफ हुन्छ फेरि यदि काम गर्न चाहने हो भने। त्यो एक वर्ष चाहिँ धेरै लामो समय हो, धेरै लामो ठुलो कामहरू चाहिँ त्यो एक वर्षमा गरिराखेका हुन्छ। यो वर्ष मात्रै 5,000 बढी हाम्रो डिस्ट्रिक्टले चाहिँ नि मान्छेहरूलाई स्किल ट्रेनिङ, निशुल्क स्किल ट्रेनिङ गराएर उनीहरूलाई जबमा लगाएछ। यो सम्भव हुँदो रहेछ नि त यस्तो काम गर्न चाहे। यस्ता थुप्रै प्रोग्रामहरू गभर्नरले ल्याउनुहुन्छ। योभन्दा अघिल्लो वर्ष त्यस्तै, अघिल्लो वर्ष चाहिँ अब पढाउ अभियानको कुरा आयो, अरू थुप्रै कुराहरू चाहिँ नि डिस्ट्रिक्टमा आएको छ नि त, त्यो अनुसार चाहिँ काम गरिरहेको छ। यो वर्ष लायन्स क्लब अन्तर्राष्ट्रियको प्रेसिडेन्ट दक्षिण कोरियाको हुनुहुन्छ, त्यसपछि चाहिँ नि जर्जियाको हुनुहुन्छ, त्यो अलरेडी इलेक्टेड भइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ प्र्याक्टिस गर्ने टाइम दिन्छ कि फर्स्ट प्रेसिडेन्ट, फर्स्ट भिपी, सेकेन्ड भिपी, थर्ड भिपी भनेर। अहिले हामी नेपालले सपोर्ट गरेको चाहिँ नि ब्राजिलको क्यान्डिडेट हुनुहुन्छ, तर इन्डियाको पनि अर्को क्यान्डिडेट इन्टरनेसनल प्रेसिडेन्टको लागि हुन्छ। नेपालले सपोर्ट गरेको ब्राजिलको क्यान्डिडेट कस्तो भनेपछि हाम्रो सञ्जय खेतान, नेपालको एउटा मात्र यस्तो मान्छे जसले अन्तर्राष्ट्रियमा त्यो पहुँच पुर्याउन सक्यो कि। इन्टरनेसनलको क्यान्डिडेट कसलाई बनाउने भनेर सिलेक्सन गर्ने 5 टिमभित्र सञ्जय खेतान पर्नु भएको छ र उहाँको नेतृत्वको टिमले चाहिँ नि फलानुलाई क्यान्डिडेट बनाउने भनेर गरेको निर्णयलाई चाहिँ हामीले बोकेर हिँडेका छौँ। तर त्यसको विरुद्धमा चाहिँ इन्डियाको एउटा क्यान्डिडेट आउनु भएको छ, सिङ्गापुरमा हाम्रो कन्भेन्सन छ, साथीहरू सबैले रेजिस्ट्रेसन गरेर प्रत्येक क्लबको चाहिँ नि भोटिङ राइट हुन्छ, क्लबको मेम्बरको हिसाबले त्यहाँ भोटिङ गरेर हामीले ब्राजिलको क्यान्डिडेटलाई जितायौँ भने भोलि सञ्जय खेतानको पनि इन्टरनेसनल प्रेसिडेन्टको लाइनलाई हामी क्लियर गर्छौँ। त्यो भएर बढीमा 2-3-4 इन्टरनेसनल प्रेसिडेन्ट नेपालले पनि पाउन सक्छ, यो हिसाबले गएको छ। अब यसको हेड अफिस युएसएमा छ तर युएसएका प्रेसिडेन्ट कमै हुन्छन् होइन। अब इन्डियाबाट चाहिँ धेरै प्रेसिडेन्ट आएको छ, दक्षिण एसियामा प्रेसिडेन्ट आएको भनेको एउटा चाहिँ नि पाकिस्तानको क्यान्डिडेट हुनुहुन्थ्यो, उहाँलाई हराइयो। श्रीलङ्काको एकजना आउनुभयो, बङ्गलादेशको पनि छैन, हाम्रो पनि छैन, भुटानमा त जम्मा 2 क्लब मात्रै छ।
अब चाइनामा त ठुलो सङ्ख्या छ, अब अहिले उनीहरू इन्टरनेसनल प्रेसिडेन्टको लागि चाहिँ क्वालिफाइड अझैसम्म गरिसकेका छैनन्। यो खालको चाहिँ दक्षिण एसियाको छ, विशेष गरी अब यो अफ द रेकर्ड भन्दाखेरि लगातार यो 3 वर्ष चाहिँ फरिरहेको छ सञ्जय कालको प्रतिनिधित्व कारणले गर्दाखेरि हामी प्रेसिडेन्ट बनाउन चाहन्छौँ, हामी त्यो हिसाबले चाहिँ लागिन्छौँ नेपालको, त्यसरी लागेको छ। अब यता हाम्रो यसमा जोड्दाखेरि यो तेस्रो क्याबिनेट मिटिङमा विशेष गरी हामीले 3 वटा प्रोग्रामलाई चाहिँ फोकस गरेका छौँ। एउटा क्याबिनेट मिटिङ हुन्छ, अर्को चाहिँ लाइन्स क्लब अन्तर्राष्ट्रियको सहयोगमा नेपालमा भूकम्प गइसकेपछि 50 वटा स्कुलहरू, प्राय स्कुलहरूमा 2.5 करोड बराबरको बजेटको 50 वटा स्कुलहरूलाई चाहिँ भवनहरू बनाउने प्रोजेक्ट चाहिँ आएको थियो। त्यो 50 वटा स्कुल पनि के भयो भने भूकम्प प्रभावित 7 वटा जिल्ला भनेर आएको थियो, तर फेरि त्यो पनि के रहेछ भने हामी चाहिँ त्यो प्रभावित जिल्लाको स्कुल बनाइदिन्छौँ भनेर इन्डियन गभर्मेन्टले चाहिँ बनाइन्छौँ भनेर त्यसलाई ओगटेर बसेको रहेछ। त्यस कारणले गर्दाखेरि हामीलाई सजिलो के भयो भने नेपाल फेरि सरकारले शिक्षा मन्त्रालयले पनि के नगरिदिने भने यो भवन चाहिँ लाइन्सलाई बनाइदिन्छु भनेर चाहिँ दिनको लागि त्यो 17 वटा जिल्लालाई तत्कालै दिनको लागि उसलाई पनि अप्ठ्यारो हुन्छ, किनभने उसले हामी बनाइदिन्छौँ भनिसकेका छ होइन, त्यो आफूले लिइसकेका छ। त्यो कारणले गर्दाखेरि बाहिर पनि हामी जान सकिन्छ भन्ने लाइन्सको छलफल चलिसकेपछि सन्तोषसित म विशेष गरी त्यो गयौँ। गिरिधारी सर भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ यसको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ पर्सि, अनि बालकृष्ण बुढलाकोटी हुनुहुन्छ, अनि अहिलेको गवन साहब, उहाँहरूसँग बसेर छलफल गरिसकेपछि उहाँहरूले चाहिँ म्याङ्गीलाई 2 स्कुल 4 स्कुल गर्ने भन्ने थियो पहिला, तर पछि चाहिँ 2 स्कुल मात्रै चाहिँ म्याङ्गीलाई भयो, त्योमध्ये बिमाको एउटा स्कुलमा र अनि गलेश्वर माविको रिपानीमा 2 भवन, त्योमध्ये गलेश्वर माविको भवन सिद्धिएको कारणले हामीले त्यो भवन चाहिँ उद्घाटन गर्छौँ 23 गते, ठिक छ मैले, 23 गते चाहिँ हामीले गलेश्वर माविको भवन उद्घाटन गर्छौँ। अनि 24 गते बिहान चाहिँ यो हाम्रो बेनी अस्पताल भनेको हाम्रो सरकारी जिल्ला अस्पतालमा चाहिँ नि एउटा 18 लाख बराबरको बच्चाहरूको इक्विपमेन्ट सपोर्ट गरेको छ, त्यो फिटिङ पनि भइसकेको छ, त्यसकारण त्यो चाहिँ हामीले कहिले उद्घाटन गर्छौँ 24 गते बिहान। त्यसपछि 24 गते बिहान त्यो उद्घाटन गरिसकेपछि 24 गते फेरि बेलुका हाम्रो क्याबिनेट मिटिङ हुन्छ। 24 गते बेलुका हाम्रो क्याबिनेट मिटिङ कहाँ हुन्छ भने जिल्ला विकासको समन्वय समितिको हलभित्र चाहिँ हामीले गर्ने प्लानिङ गरेका छौँ त्यो हलमा। त्यो 24 गते बेलुकाको क्याबिनेट मिटिङमा हाम्रो करिब 300-400 क्याबिनेट मेम्बरहरू सहभागी हुन्छन्। त्यो भएर अघिल्लो दिन चाहिँ बेनीमा आएर बस्नेको सङ्ख्या चाहिँ 500-600 बढी चाहिँ हुन्छ, र यो होटेल व्यवस्थापन गर्न बहुत गाह्रो हुने भएकोले अहिले त के गर्दै छौँ हामीले भने यहाँको होटलको फोन नम्बर र नामले सबै उहाँहरूलाई पठाइदिएको छौँ, साथी हो आफै होटल बुक गर्नु होला, आफै लाइन्सहरू यस्तो चाहिँ इमान्दार छन् कि उनीहरूले फोन नम्बर पायो भने आफै बुक गर्छन् आफै बस्छन् होइन भनेको छौँ, तर लास्ट आवरमा आइसकेपछि होटललाई पनि गाह्रो हुने स्थिति हुन्छ कि जस्तो देखाएको छौँ त्यो दिनको लागि। तर हामीले चाहिँ नि जस्तो काठमाडौँमा भने हामी चाहिँ कुनै एक ठाउँमा प्रोग्राम हुन्छ अनि आरामहरू चाहिँ बेनीभन्दा बाहिर जाँदाखेरि पनि म त लाइन्सको प्रोग्राममा गएको थिएँ, ओहो त्यहाँको मान्छेहरूले गरेको सम्मान यस्तो राम्रो, बेनीको प्रचार उनीहरू त्यतिकै गरिरहेको हुन्छन् कि त्यति कारणले, तर हामी चाहिँ एउटा जात जातिको वेशभूषा लगेर एउटा चोकमा चाहिँ हामी 1 घन्टा 2 घन्टा खाना खान नपाउँला त्यो बेलामा हामीलाई त्यो सम्मान चाहिँ नहोला, तर त्यो नहुँदाखेरि पनि हामीले गरेको त्यो प्रस्तुतिको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो लङ हामीले चाहिँ त्यसरी कार्यक्रम गर्छौँ। बिहान प्रभात फेरी गर्छौँ, बिहान प्रभात फेरी गर्दाखेरि हामीले लाइन्स साथीहरूलाई अब हाम्रो गभर्न साहबले चाहिँ के अलाउड गर्नु भएको छैन भने ड्रिङ्क्स अलाउड छैन लाइन्सको होइन, रक्सी खाने कुरा चाहिँ अलाउड छैन एउटा, अब उहाँहरू चाहिँ होटेलमा बसेर आफ्नो ढङ्गले खानुहुन्छ उहाँहरूको कुरा हो, तर हाम्रो प्रोग्रामभित्र चाहिँ हामीले त्यो पाउँदैनौँ। दोस्रो चाहिँ हामीले माला र खादा चाहिँ हामीले युज गर्दैनौँ होइन, त्यो माला र खादा अनि मायाको चिनो पनि हामीले चाहिँ गर्दैनौँ, तर म्याग्दीमा आइसकेपछि मायाको चिनो म्याग्दीको उत्पादन चाहिँ अलगको कोट यी चिजहरू केही हुन्छ नि त यी केही चिज चाहिँ हामीले दिउँ भन्ने सोच चाहिँ बनाएका छौँ। त्यसमा चाहिँ यो कुराहरू चाहिँ अहिले लाइन्समा चाहिँ अलाउड गरेका छैन, यो के भने कार्यक्रम गर्ने खाँदा माला लगाउने आफूले आफूलाई सम्मान गर्ने यसो गर्ने भन्ने खालको यो चलेको कारणले गर्दाखेरि यो चाहिँ अहिले बन्द गर्नुभएको छ, तर हामीले उहाँहरूलाई सम्मानको लागि चाहिँ नि म्याग्दीमै उत्पादन भएको मफलर पस्मिनाको सल के हो त्यो सल चाहिँ हामीले उहाँहरूलाई चाहिँ सबै लाइन्सहरूलाई स्वागत गर्नको लागि हामीले त्यो चाहिँ लगाइदिन्छौँ त्यो लगाइदिन्छौँ। त्यसपछि अब सकिन्छ भने अब चोक चोकमा चाहिँ विभिन्न जात जाति आमा समूह वेशभूषा बसेर उहाँहरूलाई ताली बजाउने स्वागत गरिदिने अथवा चाहिँ आफ्नो उत्पादन केही चिजहरू हुन्छ भने आफ्नो भएको चिजहरू यसो सबैलाई चाहिँ जतिलाई खान दिन सकिन्छ खान दिने त्यो चाहिँ गर्न सकिन्छ। अघिल्लो पटकमा चाहिँ साथीहरू निकै रमाइलो भएको थियो, विशेष गरी 2 ठाउँमा चाहिँ निकै इन्जोय चाहिँ गरेका थिए, एउटा चाहिँ यो नेवार कम्युनिटीको होमस्टेले यहाँ भएको थियो के अरे सङ्गम चोकमा भएको थियो त्यहाँ चाहिँ निकै अनि मगर सङ्घको माथि भएको थियो, यो 2 ठाउँमा चाहिँ निकै राम्रो इन्जोय गर्नुभएको थियो, अरू ठाउँमा पनि राम्रो इन्जोय भएको थियो। युएसएलको स्टुडेन्टहरूको वेलकम गराएको सिस्टम चाहिँ कस्तो अचम्मको थियो, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो पनि मेमोरीमा राखिराख्नुहुन्छ कि सम्झिराख्नुहुन्छ साथीहरूले त्यो गर्नुभएको थियो।
अनि त्यो गर्दाखेरि अब खर्च चाहिँ त्यसमा पनि हामीले उपलब्ध गराउन चाहिँ सकिँदैन. सम्मानपत्र क्लबले दिने कुरा एउटा, यो आयोजकको हैसियतले दिने कुरा एउटा होला, तर सम्मानपत्रभन्दा बाहेक चाहिँ हामीले फेरि त्यो कार्यक्रमभित्र फेरि सबैलाई लगेर त्यो कार्यक्रममा सहभागी गराउन पनि नसकिने, किनभने हाम्रो त्यो क्याबिनेट मिटिङको फेलोसिप मिटिङ भनेको अलिक छुट्टै खालको खालको हुने भयो, अनि यताको हामीले चाहिँ के हुने भयो, फेरि यो स्वागत गर्ने कुरा चाहिँ छुट्टै खालको हुने भयो. त्यसैले अब विभिन्न जात जातिको विभिन्न ठाउँहरूमा बस्दिने, विभिन्न स्कुलको विद्यार्थीहरू बस्दिने, विभिन्न सङ्घ संस्था बस्दिने र आफ्नो झाँकी चाहिँ त्यहाँनिर प्रस्तुत गरिदिने र त्यो उपस्थित भएका साथीहरू करिब एक घन्टा सेरोफेरो चाहिँ उहाँहरूको लाइनले नै खान सक्छ, किनभने त्यो सङ्ख्या चाहिँ 1500 हुनसक्छ भन्ने कुरा चाहिँ सन्तोषीले गर्नुभएको छ. त्यसैले 1500 चाहिँ रजिस्ट्रेसन त 2000 सेरोफेरो होला, तर उपस्थित हुने सङ्ख्या चाहिँ 1500 होला जस्तो लागेको छ मलाई. त्यो 1500 बजार परिक्रमा गर्ने एउटा प्रभात फेरी जस्तो हामीले राख्छौँ, र त्यो प्रभात फेरीमा चाहिँ त्यसरी हामीले स्वागत गर्ने भने उहाँहरूले चाहिँ म्याग्दी यस्तो रहेछ भनेर खालको इन्जोय गर्नुहुन्छ. घरको छतबाट चाहिँ फुलहरू अबिरहरू फालिदिनुहुन्छ, त्यो गर्दाखेरि पनि उहाँहरू दङ्ग पर्नुहुन्छ, ओको कष्ट गरेको भनेर. बिचबिचमा चाहिँ त्यसरी घुमिरहेको ठाउँमा चाहिँ अगाडि पानी राखिदिनुहुन्छ, पानी राखेर पानी पिउने पिउँदाखेरि उहाँहरूलाई चाहिँ त्यही खालको चाहिँ मजा आउँछ. त्यस्तो गर्दाखेरि खुसी लागेपछि अनि त्यो गाउँ साहबले चाहिँ त्यतिखेर 5000 दुइटालाई चाहिँ पैसा निकालेर दिनु भएको थियो, कस्तो राम्रो गरेको भन्ने हिसाबले. अनि त्यसरी चाहिँ हामी घुम्छौँ, अनि त्यो गइसकेपछि अब खुल्ला मञ्चमा चाहिँ हाम्रो टेन्ट हुन्छ, हल चाहिँ हुन्छ, किनभने हामीसँग त्यत्रो मान्छे राख्ने हल चाहिँ अब वार्ड बनेन कि होइन, त्यो सङ्ख्या चाहिँ अब हिजो त्यो होला भन्ने कल्पना पनि भएन. अनि त्यो टेन्टवाला चाहिँ हामीले हल बनाउँछौँ, हावा चल्छ होला, तर हावालाई पनि अब त्यो टेन्ट चाहिँ त्यही क्वालिटीको गर्ने कोसिस चाहिँ गरिरहेको छौँ. भएन भने पानीले चाहिँ मञ्चमा धुलो कम गर्ने, अनि त्यसपछि हाम्रो पार्किङ पनि खुल्ला मञ्चलाई नै बनाउँछौँ हामीले, होइन खुल्ला मञ्च अनि जिल्ला प्रहरी कार्यालयभन्दा तल त्यो दुई ठाउँ चाहिँ हामीले पार्किङ बनाउँछौँ. त्यो दुइटामा चाहिँ हामीले त्यो दुइटामा गाडीको पार्किङ चाहिँ हुन्छ, अब गाडी पनि होला करिब 150 गाडी त आउलान, त्यस कारण त्यो गर्छौँ. अनि त्यहाँ हामीले प्रोग्राम गरिसकेपछि हाम्रो प्रोग्राम बेलुका चाहिँ 4:30 बजे चाहिँ हाम्रो सिद्धिन्छ, र त्यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा चाहिँ हामीले प्रदेशको सामाजिक विकास मन्त्री माननीय नरदेवी कुललाई चाहिँ भनेका छौँ. तर उहाँलाई चाहिँ हामीले के हुन्छ हाम्रो प्रोग्राम भने, सुरुमा चाहिँ उहाँहरूलाई वेलकम हुन्छ, बोलाइन्छ, अनि प्रमुख अतिथिको परिचय गराइन्छ, अनि प्रमुख अतिथिले बोल्नुहुन्छ, अनि उहाँ जानुहुन्छ कि भनेको लायन्सको साथीहरूले के छ भने, अतिथि प्रमुख अतिथिहरूलाई चाहिँ हामी त्यो त्यसबाहेक हामीले प्रत्येक लायन्सको प्रोग्रामहरूमा, जस्तो हाम्रो जिल्ला स्तरको प्रोग्राममा चाहिँ हामीले तीर्थ मिश्रलाई सम्मान गऱ्यौँ होइन, यो वर्ष चाहिँ लेडी गभर्नर भएको कारणले गर्दाखेरि प्रत्येक प्रोग्राममा एउटा एउटा लेडिजहरू महिलाहरूलाई सम्मान गर्ने हुन्छ. त्यो सम्मान गर्दाखेरि फर्स्ट क्याबिनेट मिटिङमा हामीले सुशीला कार्की तत्कालीन प्रधान न्यायाधीश उहाँलाई गरेका थियौँ, अनि सेकेन्डमा चाहिँ दिलशोभालाई गरेका थियौँ होइन, यो थर्डमा चाहिँ हामीले डिसिजन गर्ने भने यो डिस्ट्रिक्टको कुरा हो, डिस्ट्रिक्टको कुरामा चाहिँ हामीले छलफल गर्दैछौँ कसलाई गर्ने भनेर एकजना महिला चाहिँ हामीले बोलाउँछौँ, उहाँलाई सम्मान गर्छौँ. अनि त्यसपछि त्यो कार्यक्रममा चाहिँ हामीले अर्को गर्ने भनेको पढाउ अभियानको 2,00,000 रुपियाँ बराबरको स्कलरसिप चाहिँ हामीले डिस्ट्रिब्युसन गर्छौँ सोसल सर्भिसको सेक्टरमा चाहिँ त्यति मात्रै नै हो. त्यसपछि अब खाना खुवाउने काम पनि हामीले त्यही टेन्टमै गर्छौँ. महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको प्रचार प्रसार गरेर आगामी दिनमा पनि उहाँहरू मार्फत आफ्नो आफ्नो क्षेत्रका चाहिँ यो मानिसहरूलाई पर्यटकको रूपमा चाहिँ जिल्लामा भित्राउने वातावरणको रूपमा पनि यसलाई हामीले चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा चाहिँ राख्न चाहन्छु. यस सन्दर्भमा अब हाम्रो स्थानीय हाम्रो चाहिँ नगरपालिका लगायत विभिन्न गाउँपालिकाका महत्त्वपूर्ण पर्यटकीय स्थलहरू छन्। अब नजिकमा रहेको चाहिँ तातोपानी कुण्ड, गलेश्वर धाम, टोड्के क्षेत्र, हाम्रो चाहिँ तपाईँको घोरेपानी कुनिल क्षेत्र लगायतका चाहिँ जति पनि चाहिँ जिल्लाभित्र रहेका चाहिँ महत्त्वपूर्ण पर्यटकीय स्थलहरू छन्, त्यसलाई पनि एउटा प्रचार प्रसारको रूपमा पनि यो कार्यक्रमलाई हामीले चाहिँ सदुपयोग गर्न सक्यौँ भने, यो कार्यक्रम अहिले यो 24-25 लागि मात्रै नभएर